संविधानको धारा छयत्तर एक अर्थात् प्रतिनिधिसभामा प्रतिनिधित्व गर्ने एकमात्र दलले एकल बहुमतको सरकार बनाउन सक्ने व्यवस्था अहिलेको प्रतिनिधिसभाको हकमा कहिल्यै लागू हुने अवस्था छैन अर्थात् मुलुक सोझै संविधानको छयत्तर दुईको अनुसार संयुक्त सरकार गठनको अभ्यासमा गइसकेको छ यही संवैधानिक व्यवस्था अनुसार पुष दस गते गठन भएको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले पुष छब्बिस गते संसदमा विश्वासको मत पनि लिएको हो तर त्यसपछिको राजनीतिक घटनाक्रमले प्रधानमन्त्री दाहाललाई संसदमा विश्वास पुष्टि गर्न हम्मे हम्मे पर्ने अवस्था बनाइदिएको छ दाहाललाई प्रधानमन्त्री बनाउन नेतृत्वदायी भूमिका खेलेको नेकपा एमाले चा, समर्थन फिर्ता लिएको छ सरकार छाडेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छाडिसकेको छ राप्रपाले पनि सरकार छाडेको छ समर्थन फिर्ता लिएको छ अब साब्बिकको गठबन्धनमा रहेका पाँच दलमध्ये दाहाल नेतृत्वको सरकारमा जनमत पार्टी मात्रै बाँकी छ संवैधानिक व्यवस्थाअनुसार सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा अथवा सरकार छाडेमा त्यसको तिस दिनभित्र प्रधानमन्त्रीले पुनः संसदबाट विश्वासको मत लिनुपर्छ यो व्यवस्था अनुसार चैत बाह्र गतेभित्र प्रधानमन्त्री दाहालले विश्वासको मत लिन नसकेमा सरकार स्वतः काम चलाउ बन्नेछ यही सम्भावित जोखिमकै आधारमा दाहालले सत्ता गठबन्धनभित्र आउन सक्ने खटपट टार्नका लागि तत्काल मन्त्री परिषद विस्तार नगर्ने रणनीति लिएका छन् संविधानको धारा छयत्तर एक आकर्षित नै नभएको संविधानको धारा छयत्तर दुईको अनुसार सरकार बनेको अवस्थामा संविधानको धारा एक सय अनुसार विश्वासको मत लिन नसकेमा स्वतः संविधानको धारा छयत्तर तीन आकर्षित हुनेछ अर्थात् संसदमा प्रतिनिधित्व गर्ने सबैभन्दा ठूलो दलको नेता प्रधानमन्त्री नियुक्त हुनेछन् अहिलेको संसदभित्रको अनुसार नेपाली कङ्ग्रेस दहाल पछिको सरकारको नेतृत्व गर्ने पहिलो हकदार पार्टी हो तर बालुवाटारमा केही दिन अघि भएको आठ दलको बैठकले पुष्पकमल दाहालपछि नेकपा यसका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने भन्ने सहमति गरेर भुल भुलैयामा पारेको छ सरकार गठनका लागि आकर्षित हुने संविधानको धारा छयत्तर तिनले नेकपा यसलाई चिन्दैन त्यसैले आठ दलीय गठबन्धनमा भएको सहमतिको कुनै अर्थ छैन त्यो केवल सत्ता लम्ब्याउने भुल भुलैया मात्र हो अहिलेको संसदको समीकरण अनुसार दाहाल नेतृत्वको सरकार जुनसुकै बेला अल्पमतमा पर्न सक्छ र संविधानको नयाँ धारा आकर्षित हुन सक्छ छयत्तर अनुसार ठूलो दलको नेताले सरकारको नेतृत्व गर्दा तिस दिनभित्र फेरि विश्वासको मत लिन नसकेमा पुनः संविधानको धारा छयत्तर पाँच आकर्षित हुनेछ संविधानविदहरूका अनुसार यो अवस्था आएमा अहिलेको गठबन्धन नभत्किएमा माधव कुमार नेपालले प्रधानमन्त्री बन्ने अवसर पाउन सक्छन् त्यसका लागि संविधानको धारा छयत्तर पाँच आकर्षित हुनुपर्छ किनकि उपधारा तीन बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा चार बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा दुई बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नेछन् भन्ने संविधानमा व्यवस्था छ यो अहिलेको संविधानले सरकार गठनका सन्दर्भमा परिकल्पना गरेको अन्तिम विकल्प हो यो विकल्प पनि असफल भएमा मुलुक स्वत मध्यावधि चुनावमा धकेलिनेछ यसबाहेक प्रधानमन्त्री दहालसँग संवैधानिक परिषदमा समेत बहुमतको अवस्था छैन सरकारमा रहेका दल तथा गठबन्धन संवैधानिक परिषदमा पहिलो पटक अल्पमतमा परेका हुन् यसले महत्त्वपूर्ण संवैधानिक नियुक्ति स्वतः प्रभावित बनाउनेछ अथवा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने जस्तै अनुकूलको नियुक्ति प्रक्रिया फेरि सुरु हुनेछ यो वर्तमान सरकारको अर्को ठूलो चुनौती हो यसले संवैधानिक निकायलाई राजनीतिक दाउपेचको घानमा पार्ने निश्चित छ